सो हेलो गाइस, फेरि पनि वेलकम ब्याक टु माई युट्युब च्यानल है। आज पनि मौसम त्यस्तै छ, हेर्नु ल, पानी पर्ला पर्ला भइरहेछ। अनि त्यही हो, आज चाहिँ हामी फेरि पनि जाँदैछौँ है यामाहाको सोरुममा। अनि त्यहाँनिर चाहिँ अब यसो अपडेटहरू लिनको लागि भनौँ न। अनि हामीसँग चाहिँ नेमारोस दाइ जानुहुन्छ आज। दाइले चाहिँ V4को लागि प्लान बनाउँदै हुनुहुन्छ कि। अनि सो 2023 मोडलहरू के छ, कहिले आउने हो होइन नेपालमा। अब इन्डियामा त लन्च भइसक्यो नि त, यहाँ चाहिँ कहिले हुने हो भनेर। सो ओहो, थ्याङ्क यू। ओ फोर्ड ऱ्याप्टरमा कस्तो यार, यो गाडी मेरो खतरा फेभरेट गाडी हो यार। सो अनि त्यहाँबाट हामी जाँदैछौँ है। अहिले चाहिँ अब भर्खर पेट्रोल हालेर म आइरहेको छु होइन। पेट्रोल भएन भने यो बाइकमा खै किन कुदेको जस्तै लाग्दैन भने मलाई त होइन, एफआई हो नि त। अनि अर्को कुरा, मलाई भोक पनि लागिरहेछ, खाजा खाने बेला भइरहेछ। अहिले कति 2 समथिङ कति बज्यो होला। म खाजा पनि खान्छु यहाँ नजिकै। अनि त्यहाँबाट निस्किन्छु है। नेमारोस दाइ चाहिँ केडिएमको सर्भिस सेन्टरमा हुनुहुन्छ अरे, उता गौचरणमा। त्यहीँ भेट हुन्छ कि कहाँ हुन्छ अहिले म सबै सेयर गरिहाल्छु। अनि सोरुममा गएपछि के हुन्छ कस्तो हुन्छ कुरा सबै भिडियोमा अहिले देखाइहाल्छु म होइन। सो सी यू खाजा खाएपछि गाइज होइन। म चाहिँ यहाँ दाइसँग भेटिसकेँ होइन। अनि देख्न सक्नुहुन्छ होइन, केटिएमको यहाँ एउटा कोन बेरिङ फेरेको होइन। कति लाग्यो, 3629 रुपियाँ लाग्यो होइन। दाइको 3630 रुपियाँ खर्च भएको थियो। बाइक चाहिँ यो कोन बेरिङ फेरेको छ होइन। अब त बवाल पाइहाल्यो नि। वासरको पैसा जोडेको क्या, फेरि साइड फेरिङकै वासर 26 हालेको छ। ए गाइज ल है त, केटिएम बाल्न गाह्रो छ है। अरू बाइक हेरिकन चाहिँ गाह्रो छ है, गाह्रो छ। यामा सोरुम जाउँ है। अघि त्यत्रो बोलेँ मैले होइन, लास्टमा आएर त यसो हेर्छु त एडाप्टरै निकालेर राखिरहेको रहेछ क्या। लास्ट टेन्सन भइहाल्यो नि। मेरो पनि कोन बेरिङमा इस्यु आइरहेछ। अब कुनै दिन त्यो पनि म फेर्छु है। अब फेर्दा चाहिँ बाहिर नफेरिकन यो सोरुममै गएर फेर्नु पर्ला जस्तो छ होइन। दाइ चाहिँ त्यहाँबाट निस्किन्छ। अब केटिएमको सर्भिस सेन्टर हामी यहाँ गौचरणमा छौँ अहिले। अघि के भयो भने होइन, त्यत्रो बेरसम्म मैले झन् के भनेर होइन भिडियो रेकर्ड गरिरहेको थिएँ। लास्टमा त त्यो माइकको एडाप्टर मैले खाजा खाँदाखेरि यस्तो निकालेर राखेको थिएँ कि जोड्नै बिर्सेछ भने छ्या बिजो घ्यार ल्याङ भइहाल्यो नि। अब फेरि होइन गर्नुपर्छ, केही छैन। भ्लगिङ यस्तै हो अब। अनि एकचोटि त्यहाँ गएर सोरुममा जान्छ होला हामी। अब यामाहाको पानी पनि थालिहाल्यो, फेरि कस्तो ल्याङ हुने भयो यार। सो दाइ चाहिँ पेट्रोल हाल्ने नै है, मैले चाहिँ अघि नै हालिसकेको। यहाँ हेर न, साइड लाइट पनि झरिरहेको छ आरसीको चाहिँ, केही छैन। देख्न सक्नुहुन्छ बाइक चाहिँ अति फोहोर छ यार होइन। अस्ति पानी परेर। अनि NS 200 को चाहिँ 2023 मोडल चाहिँ इन्डियामा चाहिँ लन्च भइसकेको छ होइन गाइस। यसमा चाहिँ यो टेलिस्कोपिक सक नआएर चाहिँ तपाईँको USD अपसाइड डाउन आएको छ होइन। अनि अर्को कुरा भन्नु पर्दाखेरि चाहिँ त्यसमा ड्युअल च्यानल ABS छ। यसमा चाहिँ जस्ट उयो सेन्सर मात्रै छ नि त पछाडि। सो अनि अर्को कुरा भनेको चाहिँ यसमा यो मिटरमा पनि चेन्जेस आएको छ होइन। यसमा चाहिँ के छ भने तपाईँको गियरको पनि यहाँनिर देखाउने छ होइन त्यसमा चाहिँ। अनि यो ट्याङ्कीमा भएको पेट्रोलले कति कुन्ने छ त्यो पनि यहाँ देखाउने छ। अनि सबैभन्दा मेन चेन्जेस चाहिँ के छ भने त्यसमा होइन, यो बाइक भन्दा चाहिँ त्यो बाइक छ नि तपाईँको 3 केजी चाहिँ कम छ क्या, हुन्छ नि। अनि त्यसले गर्दा चाहिँ पावर टु वेट रेसियो चाहिँ एकदमै राम्रो हुन आउँछ। सो त्यसले गर्दा चाहिँ पावर अलिकति बढी फिल भएको हुनसक्छ, अलिकति बढी कुद्छ होला बाइक होइन यो NS 200 भन्दा चाहिँ। त्यो राम्रो छ। प्राइस पनि अब इन्डियामा चाहिँ 7000 बढी मात्रै भएको छ अरे होइन, 7000ले मात्रै बढेको छ अरे। नेपाल आउँदा हेरौँ अब कति बढ्छ, त्यही हो। अनि त्यस्तै उता V4 को पनि 2023 मोडल चाहिँ उता आइसकेको छ। त्यसमा चाहिँ चेन्जेस के छ भने तपाईँको यो मिटर हुन्छ नि, मिटर चाहिँ चेन्जेस छ। त्यसमा चाहिँ अलिक ठुलो आएको छ, अलिक ठुलो स्क्रिन भनौँ न। त्यो अब त्यो बाइकहरू चाहिँ नेपालमा आउनको लागि चाहिँ लाग्छ होला सायद अझै 6 महिना 7 महिना समथिङ है। हेरौँ कति लाग्छ। म चाहिँ के भन्छु भने होइन, त्यो केटिएमको बाइकहरू हेरिकन चाहिँ यो बाइकहरू मतलब मेन्टेन गर्न चाहिँ एकदमै सजिलो क्या, एकदमै चिप पनि भनौँ न। केटिएम आज मैले त्यहाँ सर्भिस सेन्टरमा हेरेँ होइन, एकदमै एक्सपेन्सिभ के यो बाइकहरू भन्दा त धेरै एक्सपेन्सिभ के यो बाइकहरू भन्दा चाहिँ। सो अनि त्यही फरक छ है गाइज है। त्यो भनेको अलिकति मेन्टेन गर्न अलिकति गाह्रै हुन्छ नर्मल मान्छेहरूलाई। सो NS 200 1200 हुन्छ नि, त्यो लाग्छ तपाईँको 3-4 हजार समथिङ, 4-5 हजार। सो अब त्यहाँ यामाहाको सोरुममा छिर्छौँ होला हामी एकचोटि है। अनि फेरि पनि एकचोटि होइन गएर हेरिदिउँ न 2023 को मोडल चाहिँ कहिले आउँछ भनेर यसो बुझिदिउँ न भनेर। सो केही छैन, अहिले म देखाइहाल्छु। हामी चाहिँ यहीँ अगाडि 32 पुतलीको चाहिँ सोरुममा जान लागेको होइन यामाहाको। अझ V4 रहेछ भने त भइहाल्यो होइन, एकचोटि झन् राम्रोसँग हेर्नुहुन्छ। सो लेट्स सी है, यहीँ कता थियो जस्तो लागेको थियो सोरुम। यहाँ TVS को सोरुम यो भइहाल्यो होइन, यो बजाजको भयो। अब यहाँ छ यामाहाको सोरुम। बाइक चाहिँ राखिसक्यो है। अब जाउँ।
पुरै सर्टेज हो कहिलेसम्म आउँछ गियर त्यो त अब नयाँ गियर नभइकन त आउँदैन होला हो आराम पऱ्यो मैले आउँछ हेर नि कि एन्सी मजाले हेर छ कलर त डिफ्रेन्ट छ नि त कलरले पनि धेरै फरक पर्छ नि त्यो ब्लू चाहिँ लिउँ भन्नु सोचिरहेको क्या मैले चाहिँ जम्दा त्यसो भए कि कहिलेसम्म आउँछ अरे टाइम लाग्छ है निवेल लाग्छ है स्टक भयो नेपालभित्रै छ त्यो बाइकहरू सबै के हो अनि इन्डियाबाट त त्यो लन्च भएको नयाँ आउनु पर्ने होइन र नेपालमा तपाईँको जब इन्डियामा प्रोडक्सन हुन्छ ओभरस्टक हुन्छ बल्ल आउने हो कि नेपालमा नयाँ त एमडीको भर्जन 2 आइसकेको छ यङ्जेटको भिभो होइन तर यस्तोमा चाहिँ केटिएम अलिकति एडभान्स रहेछ क्या तिमीलाई त ल्याइहाल्छ क्या नयाँ बाइक लन्च हुने बित्तिकै ल्याउँछ नि त अस्ति नै हो नि लन्च भएको त बिफोरको केटिएमले वर्षको 1000 बेच्छ यहाँ हन्डा बजाज वर्षको 50,000 प्लस बेच्छ त्यही पनि त फेरि ल्याउनु पऱ्यो नि त यिनीहरूले अलिक मेन भनेको प्रफिट मोटिभ मात्रै हुन्छ कि यिनीहरूको प्रफिट मोटिभ भनेको अब क्वान्टिटीमा उठाउने हो केटिएमबाट यहाँ मात्रै ट्रान्सफर हुनु भनेको त चाहिने छैन गाइज बिफोर चाहिँ भित्री छ होइन के काम गाइज है छैन रे बिफोर काहीँ पनि अनि अब आउने बिफोर पनि 2023 चाहिँ त्यो नयाँ नआउने रे होइन अर्को पुरानै आउने रे मजै आएन नि त यार त्यस्तो त चाहिँ यत्तिकै भ्लग बनाउनु भनेर आएको थियो बिफोरको लागि होइन त्यो चाहिँ अब नयाँ वर्षपछि मात्रै आउँछ अरे अनि त्यही अब निस्केको त्यहाँबाट टाइम लाग्छ अरे अब के भन्नु ठिक छ यो दाइलाई धेरै हतार भएको जस्तो छ होइन पुरै उहाँ पारै छ हेर जे भयो नि एउटा अपडेट चाहिँ भयो नि त यो बेला आउने रहेछ बाइक भनेर अब कतिले लिन खोज्दै हुन्छ उनीहरूलाई चाहिँ हेल्प भयो होइन त्यही हो सो गाइज होइन यहाँ एउटा आइरहेछ 250 रेस खेल्न आएको के भन्ने अब म त मलाई त डर नै लाग्यो यार त्यो मान्छे कुदेको देख्दा त त्यही हो क्या गोप्रो देखेपछि होइन यसरी आइहाल्छ म केही छैन है 250 भनेको अति पावरफुल बाइक हो त्यस्तोसँग कम्पेयर गर्नु हुँदैन आफ्नो बाइकलाई सो त्यही भएर सो त्यो 250 वालाले यार अति रफ कुदाएको मागेको छ नि त त्यसरी पनि कुदाउनु हुँदैन धेरै अनि मैले एनएसले कम्पेयर गरेको चाहिँ होइन त्यो आफै चुमचुम गर्दै आएको हो अघि है अगाडि नै त्यही गरिरहेको थियो अनि म अलिकति अगाडि पुगेको थिएँ त्यस्तो अति त्यो अन्टी हेर त झन्डै उडेन यार डरै लाग्यो मलाई त जाममा वेदर चाहिँ अति दामी भनौँ न भन्छ नि आनन्दको छ क्या जे होस् पानी पनि परेको छैन पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ होइन सो गाइस कुदाइदिउँ अलिकति है अलिकति मात्रै है यो ओहो मजा आउँछ है गाइस वेदर पनि क्या आनन्दको छ है त्यही माथि फेरि यस्तो छ क्या मेरो पछाडिको टायर प्रेसर चाहिँ एकदमै कम छ होइन अनि बाइक अलिक कम कुदिरहेको छ है अहिले चाहिँ त्यो मेरो फेरि यस्तो भएको छ क्या अस्ति नै टायर चाहिँ बल परेको छ होइन अनि हावा चाहिँ निस्किहाल्छ क्या हुन्छ नि त्यो लिक्विडले जति ठेक्न सकेको छ होइन त्यति मात्रै हावा बसिरहेको हुन्छ क्या मेरो अब टायर नयाँ भनौँ न अझै चल्छ क्या 5-10 हजार जति अनि त्यस्तो टायर के फ्याल्नु भनेर त्यही चलाइरहेको छु होइन अर्को हाल्न पनि त अब थुप्रो पर्छ अब सेट नै हाल्नुपर्छ हाल्यो भने अनि 12-13 हजार गइहाल्छ त्यही भएर केही छैन